हेलो गाइज गुड मर्निङ। आज चाहिँ हाम्रो छोरालाई पोलियो थोपा खुवाउन लादैछौं। भिटामिन ए र अलिकति सेफ भएर हिँड्नुपर्ने छ। डर पनि लागिरहेको छ, भिडभाड हुन्छ। आउनुहोस् जाउँ, बाबुलाई पोलियो थोपा खुवाएर आउँ। लिए के गरेको के मास्क पनि बारे है ला, मास्कै छैन भने किन्नु पर्छ अहिले। ल अगा अब हामी लागेम है छोरो। मास्क पनि बारे भाषा बाबुको मास्क पाइन्छ कि नै? बेबी मास्क पाउनु पर्ने हो। हेरे यसलाई जुत्ता लाइ। यही नजिकै हो। अब मेडिकलमा मास्क किनेर हामी बल्ल गाडीबाट जाने छौँ। छोरो क्यापका छ छोरो, छोड न यार छोरो, छोड न ल, बोल न त, के बोल न त, दुई शब्द जाओस् न त छोरोको। बोल त से समथिङ। नो गाडी राम्रो छ। अब चाहिँ हामी पोलियो खाने ठाउँमै पुगेर भेट्छौँ होला। No. बाहिर हेर त, बाहिर हेर न, बाहिर हेर न छोरो, बाहिर बाहिर हेर न। मामु आउँछ, मामु आउने हो। जाम है, कहाँ पुग्नु भएछ मार्क्स लिनको लागि। यस्तो पुरै के भन्छ पसलमा प्लास्टिक लगाएर थोरै माथि खोलेको देखिन्छ। जान त्यो त काम हैन अनि बाटा त्यस्तो मात्र भन तबले जान त्यहाँ मैले माम नगरम अनि यो दुईटैले लाउनु। ननिकाल भनेको मार्क्स ननिकाल न। नो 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 बाबा, लगौ लगौ लगौ। के भयो? के भयो हाँसेको? अब कसरी होइन यसलाई सानो बनाइदिनु पर्यो नि त, बच्चालाई यो अड्दैन रहेछ। त्यो त म लगाइदिन्छु। छुट दियो यार, बाँधिनु न, यसै पनि बाँध्न पर्छ गाडी। आँखा छुटो हुँदो रहेछ नि, बाँध्दै बाँध्दै बिचरालाई सास फेर्न नि गाह्रो हुने होला। त्यहाँ सोधेर इसको क्या बाबा एकचोटि लक अन गर्नु त। त्यही त भने है, अब यो मेरो भयो, मेरै भयो है, भयो त भयो। भर्खर किनेको, अब के पाउँदैन बच्चाको छैन। यसलाई चाहिँ कसरी सेफ, मास्क लगाउने कसरी लगाउने यार, छोरोलाई चाहिँ मास्क लगाइदिन पाइएन नि त। त्यही भन्दा झन्ले छोरोलाई लगाइदिनु पर्ने, यसरी थुनिदिनु पर्ने, ठ्याक्क यहाँसम्म आउनुपर्छ अनि पछि ठ्याक्कै बाँधिदिनु पर्ने। हामी आइपुग्न लाग्यौँ। त्यस्तो धेरै भिडभाड त रहेन रहेछ छोरा। अब मिठी मिठी खाने, मिठी मिठी खाने, मिठी खानी। अब छोराले मिठी खानी छोरोको एक्सप्रेसन हेर्नु गरेर बिचरा बच्चा रुज। यसलाई टेन्सन भयो, यसलाई टेन्सन भयो, के रुवाउने होला। तिमी चाहिँ नरुने है, तिमी रुन्न हुने होइन सानो नहुँदाखेरि त। नमस्ते आन्टी, यसलाई आज आन्टीको आएर खानुपर्छ। बाबुलाई आज भाइटामिन के खुवाउनुपर्छ, पोलियो सोलियो हुन्छ अरे। के को यहाँ 2 महिनासम्म लगातार खान पाउँछ रे होइन। के हो यहाँ भनिदिनु पर्यो नि आन्टी, के हो यहाँ कहिलेसम्म खान पाउने हो? के कहिलेदेखि कहिलेसम्म? हजुरको पकेटमा छ बाबाको कति साउन अन्तिमसम्मै होला, जियोस् आएर खान पाउँछ मान्छेले। खान न आन्टीको खिच्नु पऱ्यो नि, आन्टीले भने। ए ल, यति धेरै पकाउनु भएको नि, उता छोडेर यता है आन्टी। यो प्याक गरेर राख्नु भएको रहेछ यसरी। हाम्रो धापा खेलमा धापा हाइट नै भन्छ है आन्टी। यहाँ पनि के ब्रह्मटोल खानाहरू यसरी प्याक गर्नु भन्छ। स्कुलको नाम के अरे आन्टी? पद्मप्रकाश। ठ्याक्कै पद्मप्रकाश स्कुलमै त भयो नि है? स्कुलमै पद्मप्रकाश स्कुलको प्राङ्गणमा UN वुमेन संस्थाबाट गरेको। के बात अरे? UN वुमेन। ए हजुर हजुर, त्यही त नि, कस्तो राम्रो काम। होइन आन्टी अहिले नखाने कहाँ अब यस्तो काममा अहिले हामी आउँछौँ, त्यहाँ बाबुलाई खुवाएर आउँछौँ है। लिएर आउँछु म अहिले। ला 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 उहाँले हो के सेनिटाइजर लगाउने, के गर्नु भन्नु न त। सेनिटाइजर नि छ, सेनिटाइजरले आमुङ नपाउने बेर तपाईहरुलाई पनि खुवाउनु लाग्यो। सेनिटाइजर दिनु भयो त, खुवाउनु लाग्यो के हामीले? हामीले नि खानु पर्ने। उहाँले काट्नुहुन्छ हजुरले खुवाइदिनु थोपा चुवाइदिनु मुखैमा हात छिराउनु पर्ने भएको भए पक्नु है यो अलिकति बढी हुन्छ उहाँलाई उहाँ ९ महिना मात्रै भएको भएर ल अब कसरी तपाई बसेर सजिलो गरेर बस्नु न पहिला यहाँ बस्नु ल ल ल ल ल ल नि चार्दिनु तपाईले मुखैमा छोरो छोलो माम खानी माम ल माम खानी माम यस्तो गर्नु न मुख आगले आ आ त्यसरी मुखमा मैले हात पर्नी पर्नी भएर किन आयो आ आयो आ गर्दै छ त ल ल खान गर्दै छ अझ धेरै हुन्छ पुगेन क्या हो अरु गर्नुस् पर्दैन हुँदैन धेरै यो अनि उलाई लिटो जाउलो भात के खाउनी गरेछ सबै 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 जे पनि खान्छ त्यसबे लिटो खाउनी बे भात खाउनी बेलामा अब उले कति भात दिएर खान्छ होला कचौरोमा लिएर यो बालभिटा भन्ने छ हैन यो एक प्याकेट सबै च्याट्नु त्यो जम्मै कचौरोमा खनाउनु हैन अनि मजाले घोल्नु त्यसलाई चम्चाले मजाले चलाउनु अनि दिनको एक पटक एक चोटी यो एक पत्ता खाउनु उलाई हामीले 2 महिना सम्म दिन्छौं अनि 2 महिना खाएपछि अनि ठ्याक्क उ हुन्छ के 4 महिना स्टक हुन्छ अनि फेरि बई उसमा अब कार्तिकको 6 र 7 गते अनि फेरि यो दिन्छ यो पनि ठ्याक्क 2 महिना खाएर अनि गर्छ तपाईले के गर्यो यो फेरि आधा यस्तो एक प्याकेट हालेर बिर्स्यो हैन अब खानामा आधा हाल्नु बिर्सिनु भयो भने भोलि दुईटा हालेर नखाउनु है एउटै हालेर खाउनु फेरि यो खानामा हालेर खुवाउनु दिनको एक पटक दिनको एक गर्छ भन्नु त यसमा यो सबै छ यो 15 थरीको सूक्ष्म तत्त्व मिलेर बनेको हो हैन यसमा बच्चाहरूलाई सोच्छ फुर्तिलो चना खिलो पनि बनाउँछ बच्चा एकदम कसैले चाहिँ नि खान मान्दैन रे कसैहरु चाहिँ एकदमै खान्छन् बालबिटा बालबिटा अब हामी चाहिँ कति कति आउनु पर्यो नेक्स्ट पोलियोको लागि यो अब तपाईको चाहिँ नि एउटा दादुरा रुबेला खोप ठ्याक्क लगाउने बेला भएर छ ९ महिनाको हैन त्यो चाहिँ नि माथि श्रीकृष्णको आधारभूत क्लिनिकमा यही असार 29 गते लगाउँछ तपाईहरु त्यहाँ गएर खोप कार्ड लिएर जानु त्यहाँ गएर लगाइदिन्छ तपाईहरुले जुनै ठाउँमा लगाए नि चाहे प्राइभेट अस्पताल जहाँ लगाए पनि त्यो महँगो महँगो अस्पताल लगाए पनि यही हो नेपाल सरकारले दिने 15 महिना सम्मको खोप एउटै हुन्छ भिटामिन र त्यो हुन्छ 15 महिना पछि चाहिँ के हो 29 गते है 29 गते सोमबार आधारभूत स्वास्थ्य क्लिनिकमा तपाईले 29 गते भनेपछि आज लगाइदैन दादुराको लगाइदैन ठ्याक्कै यो पनि लगाउनलाई किनभने उ हुन्छ यो एउटा त्यो सिरिनले 10 जना 8 जनालाई पुग्छ के बच्चाहरुलाई अनि उनीहरुले पनि एउटा नियम राखेको छ त्यो खोलेर बिग्रियो यस्तो अब महँगो खोप हैन भने ठ्याक्क ठ्याक्क उनीहरुले त्यो दिन बारमा जति मान्छे आउँछ उहाँहरुले बर्ड फ्लू लिएर एस्तै सामाजिक दूरी स्ट्यान्ड गरेरै लगाउनु हुन्छ अनि पोलियोको भनेको पनि आज हो कि पोलियो हैन आजलाई अहिले त पोलियो त हाम्रो उन्मूलन भइसक्यो अहिले चाहिँ आज हाम्रो बाबुको चाहिँ भिटामिन ए र जुगाको तपाईको बाबु ९ महिना 1 वर्ष पुरा भएको छैन 1 वर्ष पुरा नभएकोलाई हामीले भिटामिन खुवाउनु पर्छ जुगाको औषधि नखाउनु भिटामिन चाहिँ नि खुवाउनी जुगाको औषधि नखाउनु 1 वर्ष ए त्यस्तो हो कि अनि तपाईको चाहिँ अब ९ महिना पोलियो चाहिँ आजकल बच्चाहरुलाई खुवाउँदै खुवाउँदैन त्यो जन्मिने बित्तिकै त्यो बीसीजीमा बिदा दिन्छन् अहिले चाहिँ नि छैन अब नेपाल यहाँ चाहिँ हाम्रो उन्मूलन नै भइसक्यो भन्ने छ हैन अनि तराईतिर चाहिँ नि फाटाफुटा देखियो भनेर अस्ति दादुराहरु रुबेलाको खोप लगाउँदाखेरि तराईतिर चाहिँ नि गरे हाम्रो यहाँ चाहिँ नि छैन अहिले गरेको छैन हाम्रो चाहिँ यो भिटामिन यो खाप भिटामिन पनि बैशाख 6 र 7 गते पाउनु पर्थ्यो अब देशको परिस्थितिको कारण लकडाउनको कारणले सरेर चाहिँ नि अहिले भयो के हजुरहरु पनि अलि सुरक्षित भएर पञ्जा सञ्जा हामीले पनि छ पञ्जा अनि यो नाम चाहिँ कति जनाले खुवाउनु भयो हाम्रो यहाँ हाम्रो यो हिजो चाहिँ नि ठ्याक्क हाम्रो 110 जना पुग्नु भएको थियो हैन आज चाहिँ नि 8 जना 10 जना पुग्यो आज 10 जना पुग्नु भयो हिजो चाहिँ नि हामी अब यस्तै 8 बजेदेखि बेलुका 4 बजेसम्म बस्यौं आज पनि हामी 8 बजेदेखि 4 बजेसम्मै बस्छौं ए ल धेरै धेरै धन्यवाद हजुर हजुरहरुलाई है नमस्ते धन्यवाद वरिपरि कोही छिमेकी छ भने यसो भन्दिनु होला हैन ए हुन्छ यता माथि जानु पर्यो है 29 गते हामी 29 गते हाम्रो यो आधारभूत स्वास्थ्य क्लिनिक भनेर श्रीकृष्ण स्कुलमा राखेको छौं श्रीकृष्ण स्कुल त्यहाँबाट नर्सहरु आएर लगाउनु यो चाहिँ पद्मप्रकाश एजुकेशन इज द लाइट अफ लाइफ यही कार्ड छ स्कुल motto he who opens a school door closes a prison very nice education is the cheap defense of nation cheap भन्दा पनि inexpensive भने अझ मजा आउँथ्यो होला And education is the most powerful weapon which you can use to change the world. Of course, ठुला व्यक्तिहरुको लागि जेल बनाउनु भन्दा साना नानीहरुको लागि स्कुल बनाउनु बेस्ट रे। वाओ, यो चाहिँ एलिजा कुकले भन्नु भएको। त्यसैगरी नवीन दाइ हुनुहुन्छ हामीसँग यहाँनिर, एकदम धन्यवाद नवीन दाइ जानकारी दिनुभयो। यहाँनिर बिहानै आयो अगाडि हैन, फर्स्ट आवरमा 10 जनाले मात्र लगाउँदा यही हाम्रो नवीन दाइको घर। अनि यही तल चाहिँ आज 2 महिनाको लागि निरन्तर खाना खुवाउने प्लान चाहिँ यहाँ भइराको रहेछ। यो चाहिँ वडाको इनिसिएसन वडासँग समन्वय गरेर नागरिक वडा मञ्च अनि नागरिक आवाज भन्ने संस्थाले चाहिँ खुवाएको हो। नागरिक आवाज भन्ने संस्थालाई पनि धेरै धेरै धन्यवाद। नागरिक आवाज छ अनि त्यो नारीहरुकै उमा काम गर्ने ए नारी आवाज कि नागरिक नागरिक आवाज नागरिक आवाज। यसलाई त्यहाँ भित्र गएर पनि यसो उसको हजुर कसले कसलाई कुटेछ खोइ त्यहाँ गयो हामी तिमीबाट आयो के भयो के थाहा भयो हो र खै झगडा पनि के हो भिडभाड पनि है। ल यहाँनिर खाना खुवाउने ठाउँमा चाहिँ के भइरहेको छ? लैङ्गिक र घरेलु हिंसा। लैङ्गिक हिंसा भनेको चाहिँ यस्तो लिङ्गको आधारमा हुने हिंसा लैङ्गिक हिंसा हो। लैङ्गिक घरेलु हिंसा भनेको घरेलु हिंसा भन्नाले कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक मानसिक यो यौनजन्य वा आर्थिक यातना सम्झनुपर्छ। भने यस्तै यो चाहिँ अन्त्य गर्नुपर्छ। UN Women भनेको नागरिक आवाज शान्तिको लागि दुईटाको यो समन्वयनमा यहाँनिर यो कार्यक्रम भइरहेको छ। कोरोना भाइरस रोगबाट बच्ने उपायहरू पनि देखाइएको छ। यहाँनिर यो चाहिँ ठाउँ ठाउँमा छ। यहाँनिर आन्टी ए ल कस्तो खुसी लाग्यो आन्टीले नै भइरहनु भएको रहेछ। हो ल यहाँ त पुरै मास खाएर जानुपर्छ कि क्या हो खानै पऱ्यो नि आन्टीले बनाएको। ए यहाँ त प्याकिङ भइसकेको छ। ए प्याकिङ गरेर लाने हो ए ल भनेपछि त गजब भएछ। होम प्याक कतिजनाले खानुहुन्छ दिनकै? दिनको 300 जति पुग्नुहुन्छ है। चिनेन तिमीले? चिने नि है पसिना भएछ। ल सबैलाई धेरै धेरै धन्यवाद है। यो श्रम दिनुभएको छ, सेवा गरिरहनु भएको छ। सुरक्षित रहनु होला, सबै खुसी रहनु होला है। हाम्रो पनि शुभकामना छ है। ल एनिवे थ्याङ्क यू सो मच गाइज। आजको प्रम भ्लग्स यो खोपसँग सम्बन्धित थियो। बच्चाले खोप लगायो अमृता होइन, हामी अब के छ खुसी छौँ नि, बच्चा सुरक्षित छ भन्ने हिसाबले भाइटामिन खायो आज। आन्टीले चाहिँ बेला बेलामा हामीलाई खाना खान बोलाउनु चाहिँ हामी कोरोनाले रोकिराछ है अहिले सेवा गर्दै हुनुहुन्छ एकदम खुसी लाग्यो। यही नोटमा आजको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ। थ्याङ्क यू सो मच गाइज। विल डेफिनेटली क्याच यु इन द नेक्स्ट एपिसोड।